हेलो गाइज वेलकम ब्याक टु आवर च्यानल। फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। सदा चाहिँ हामी पनि फेरि आइसकेका छौँ मेन्टल हेल्थ एपिसोड लिएर र आज चाहिँ हाम्रो टपिक रहेको छ ओभरथिङ्किङ। अभियसली ओभरथिङ्किङको बारेमा मान्छेहरूले धेरै सोध्ने गरेका छन्। फेसबुकमा पनि हामीले स्ट्याटस लेखेर मान्छेहरूको ओपिनियन बुझेका थियौँ हैन। यो बारेमा धेरै क्वेसनहरू सोध्नु भएको थियो। सो त्यो क्वेसनहरूलाई समेटेर अनि उहाँले आफ्नो ओपिनियन पनि केही सोध्नुहुन्छ। सो जति सक्दो हामीले चाहिँ ओभरथिङ्किङको बारेमा चाहिँ क्लियर आउट गर्ने चाहिँ कोसिस गर्नेछौँ। डेफिनेटली। सो लेट्स गेट स्टार्टेड। ओके, क्वेसनमा जानुभन्दा अगाडि हैन अर्को क्वेसन सोधिहालौँ। मलाई जिज्ञासा लाग्यो, तपाईँलाई सक्सेस भनेको के लाग्छ? वाट इज सक्सेस फर यु? तपाईँलाई के लाग्छ सक्सेस भनेको के होला जस्तो लाग्छ? सक्सेस भनेको आई थिङ्क अन्तिम चरणको सेटिस्फ्याक्सनलाई नै सक्सेस भनिन्छ जस्तो लाग्छ मलाई। तपाईँले के भन्नुहुन्छ यो बारेमा? पक्कै पनि अब होइन, सक्सेस भनेको एउटा एकदमै ब्रोड टपिक हो जस्तो लाग्छ होइन। अनि पक्कै पनि यसको बारेमा डिफिनेसन पनि प्रत्येक व्यक्तिको चाहिँ युनिक र डिफर हुन्छ होइन। सो मलाई लाग्छ सक्सेस भनेको चाहिँ जब एउटा बच्चाले जन्म लिन्छ होइन, बच्चाले एउटा जन्म लिइसकेपछि चाहिँ उसको लागि बुवा मम्मी चिन्नु नै एउटा च्यालेन्ज हुन्छ र त्यही चिन्न सक्ने अवस्था नै उसको लागि सक्सेस हुन्छ। त्यसपछि बच्चा अलिकति ठुलो हुन्छ, ठुलो भइसकेपछि चाहिँ ऊ हिँड्न सिक्छ, त्यो एउटा सक्सेस हो जस्तो लाग्छ। त्यस्तै गरेर फेरि बच्चा ठुलो हुन्छ, ठुलो भइसकेपछि चाहिँ बोल्न सिक्छ, त्यो नै उसको लागि सक्सेस हो। त्यस्तै गरेर हाम्रो जीवनको चाहिँ विभिन्न चरणहरू हुन्छ, फेजहरू हुन्छ। त्यो एभ्री फेजमा हामीले एउटा राम्रोसँग कम्प्लिट गर्नु नै एउटा सक्सेस हो लाग्छ होइन। र हामी के लाग्छ भन्दाखेरि चाहिँ कुनै गोल हुन्छ, त्यो गोल प्राप्त गर्नु भनेको चाहिँ सक्सेस हो जस्तो धेरै व्यक्तिले चाहिँ सोच्नुहुन्छ। तर मलाई लाग्छ त्यो भनेको एउटा मृग तृष्णावाला सक्सेस हो जस्तो लाग्छ। किनभने हामी एउटा कुरा पाउँछौँ अनि त्यो पाइसकेपछि फेरि हामीलाई त्यो सफलतामा रमाउनु भन्दा पनि फेरि अर्को गोलको लागि हामीले केही तयारी गर्छौँ भनेपछि पक्कै पनि हामी कम्प्लिटली एउटा चरम बिन्दुको सक्सेस हामीले सेलिब्रेट गर्न नै पाउँदैनौँ कि। सो आई थिङ्क होइन, सक्सेस भनेको हरेक फेजलाई राम्रोसँग कम्प्लिट गर्दै एउटा बाँच्नु र अल्टिमेट पिसफुल हुनु नै सक्सेस हो जस्तो लाग्छ। आई थिङ्क सो है। एकदमै ए वन्डरफुल एन्सर है तपाईँको। सक्सेस भनेको के हो र सक्सेस मान्छेहरूमा डिफर पर्ने कुरा पनि हो होइन। अब चाहिँ हामी जाउँ त क्वेसनतिर। एकदमै। सो आजको टपिक नै ओभरथिङ्किङको बारेमा भएपछि अब पहिला त ओभरथिङ्किङको बारेमा जान्नु पर्यो होइन। सो वाट इज ओभरथिङ्किङ फर यु? ओभरथिङ्किङ नर्मली हामीले बुझ्दाखेरि चाहिँ एक्सेसिभ थिङ्किङ, त्यो पनि एक्सट्रिम लेभलमा होइन। अब ओभरथिङ्किङ दुई तरिकाको हुनसक्छ। हामीले चाहिँ पोजिटिभ कुराको ओभरथिङ्किङ हुनसक्छ, नेगेटिभ कुराको ओभरथिङ्किङ हुनसक्छ र दुवै चाहिँ हाफ हाफ हुनसक्छ है, मिक्स हुनसक्छ। सो यो चाहिँ टाइप्स भइ नै हाल्यो। अब ओभरथिङ्किङको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई चाहिँ प्याथोलोजिकल ओरी भनिन्छ होइन। प्याथोलोजिकल ओरीको कुरा गर्नु पर्दाखेरि चाहिँ प्याथोलोजिकल भनेको एबनर्मल तरिकाको चाहिँ आत्तिने भनेर भनिन्छ है। सो ओभरथिङ्किङ भनेको नर्मली चाहिँ हामीले चाहिँ कुनै कुराहरू सोच्छौँ होइन नेगेटिभली, अनि त्यो नेगेटिभ कुराले चाहिँ फेरि अर्को नेगेटिभ कुराहरू जन्माउँछ, फेरि अर्को जन्माउँछ, फेरि अर्को जन्माउँछ। अनि त्यसले चाहिँ तपाईँको पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा तपाईँको चाहिँ मेन्टल्ली एफेक्टेड हुन्छ, प्रोडक्टिभिटी कम हुन्छ। सो त्यो फेजलाई चाहिँ हामीले चाहिँ ओभरथिङ्किङ भनेर भन्छौँ। ओके, द्याट्स अ गुड एन्सर होइन। सो यसको चाहिँ सिम्टम्स चाहिँ के होला त भनिदिनुहोस् न हामीलाई, हाम्रो अडियन्सलाई पनि बुझ्ने हिसाबले। ओके, ओभरथिङ्किङको सिम्टम्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ओभरथिङ्किङ हामी कति बेला मान्छौँ त होइन। नर्मली ह्युमन बिङ्सले त सबैले सोच्ने गर्छ र जनावरभन्दा हामी फरक पनि यो कारणले छौँ, हामीसँग चाहिँ राइट र रङ छुट्याउन सक्ने क्षमता छ र हामीसँग सोच्न सक्ने क्षमता छ र हामीसँग डिबेट गर्न सक्ने क्षमता छ। त्यो कारणले गर्दाखेरि हामी ह्युमनहरू चाहिँ जनावरभन्दा फरक छौँ होइन। सो सोच्ने त हरेक मान्छेले गर्छ, त्यो कुरालाई त हामी हटाउनै सक्दैनौँ। इफ हटायो भने त हामी त ह्युमन नै रहँदैनौँ होइन। सो हाम्रो ब्रेन स्ट्रक्चर पनि यसरी बनेको छ कि हाम्रो 12,000देखि दिनमा 60,000 विचारहरू आउने गर्छ र प्राय विचारहरू चाहिँ तपाईँको चाहिँ नेगेटिभ हुने गर्छ 85% र 95% विचारहरू चाहिँ रिपिटेटिभ हुने गर्छ। सो हाम्रो ब्रेनको कामै के हो? सोच्ने काम हो होइन। अब सोच्नेलाई रोग कति बेला मान्ने त?
भनेर म पहिला नै भनिसकेँ। जब तपाईँको चाहिँ प्रोडक्टिभिटीमा चाहिँ ह्याम्पर हुन्छ, तपाईँको पर्सनल प्रोफेसनल लाइफमा ह्याम्पर हुन्छ र विभिन्न किसिमको मेन्टल सिम्टम्सहरू देखा पर्छ, त्यो स्टेजलाई चाहिँ हामीले ओभर थिङ्किङ भन्छौँ है। सो यसको सिम्टम्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ओभर थिङ्किङ प्रब्लम भयो भनेपछि चाहिँ तपाईँको मेन भन्ने कुरा चाहिँ कन्सन्ट्रेसन हुन सक्दैन, किनभने व्यक्तिमा चाहिँ धेरै विचारहरू आइरहेको छ। विचार आउँदाखेरि चाहिँ जुन काममा फोकस गर्नुपर्ने हो फोकस गर्न सक्दैन, त्यसपछि इरिटेबिलिटी सुरु हुन्छ होइन। सानो सानो कुरामा झर्किने, तपाईँले कसैलाई माया दिइराख्नु भएको छ ओभर थिङ्किङ गर्ने व्यक्तिलाई, त्यो माया पनि पचिरहेको हुँदैन, रिसाइरहेको हुन्छ होइन। सो त्यो एउटा ओभर थिङ्किङको सिम्टम्स हो। अर्को सिम्टम्स भन्नुपर्दाखेरि चाहिँ तपाईँको इन्सोम्निया हुन्छ, कसैलाई हाइपरसोम्निया हुन्छ होइन। अब धेरै सोच्ने अनि कसैलाई एकदमै दिमाग थकित हुन्छ अनि निन्द्रा धेरै लाग्ने, त्यस्तो पनि हुनसक्छ। अनि कसैलाई चाहिँ इन्सोम्निया हुन्छ होइन, निन्द्रै नपर्ने हुनसक्छ। अनि यसको साथमा चाहिँ तपाईँको फियर देखिन्छ होइन, एन्सियस फिल गर्ने, कुनै कुरामा एकदमै डराउने, सानो कुरामा चाहिँ एकदमै नेगेटिभ प्रब्लम्स फोकस्ड हुने होइन, त्यस्तो किसिमको चाहिँ सिम्टम्सहरू देखा पर्छ ओभर थिङ्किङ भएको व्यक्तिहरूमा। ओके, सिम्टम्स सँगसँगै कज पनि अलिअलि भनिदिनु भयो तपाईँले। यसको खास मेन कारण चाहिँ के होला, मेन कज चाहिँ के होला? पक्कै पनि एकदमै राम्रो प्रश्न गर्नुभयो। ओभर थिङ्किङको कारणको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो बायोलोजिकल कज हुन्छ होइन। बायोलोजिकल कजमा चाहिँ जस्तै अब हाम्रो न्युरो ट्रान्समिटर हुन्छ, त्यो न्युरो ट्रान्समिटरले चाहिँ प्रोपरली फङ्सन गरेन भने पनि हुन्छ। जस्तै त्यसमा विभिन्न किसिमको तपाईँको केमिकलहरू पर्छ, सेरोटोनिन भयो होइन, नोरेपाइनेफ्रिन भयो, अनि तपाईँको गाबा भयो, त्यो चाहिँ तपाईँको राम्रोसँग फङ्सन नगर्दाखेरि पनि तपाईँको ओभर थिङ्किङ हुनसक्छ। अनि अर्को कारणमा भन्नुपर्दाखेरि चाहिँ जेनेटिक होइन, वंशानुगत हिसाबले। जस्तै हाम्रो घर परिवारमा हामी चाहिँ बुवा मम्मीलाई ओभर थिङ्किङ गरेको देखेर त्यसरी हुर्केको छौँ भने बालबच्चालाई हुने एकदमै चान्स हुन्छ र जिनबाट पनि आउन सक्छ होइन। त्यस्तै गरेर तपाईँको इन्भाइरोमेन्टल हुन्छ होइन। इन्भाइरोमेन्टलमा तपाईँको चाहिँ जस्तै तपाईँको साथी एकदमै ओरी भएको तपाईँले देख्नुभयो भनेपछि त्यसले पनि तपाईँलाई इम्प्याक्ट पर्न सक्छ होइन। अनि तपाईँको चाहिँ अब साइकोलोजिकल हुनसक्छ, अलिकति तपाईँमा चाहिँ धैर्यता छैन, तपाईँमा चाहिँ लो सेल्फ इस्टिम छ, लो कन्फिडेन्स छ, अनि तपाईँको चाहिँ प्रोब्लमलाई फोकस गर्ने एकदमै बानी छ भने पनि तपाईँको ओभर थिङ्किङ हुनसक्छ। अथवा कुनै पनि सिचुएसनबाट जानु परेको छ, एब्युज भयो, ट्रमा भयो, त्यसले गर्दाखेरि पनि ओभर थिङ्किङ हुनसक्छ। र तपाईँको अपब्रिङ्गिङले गर्दाखेरि पनि ओभर थिङ्किङ हुन्छ। जस्तै एकदमै ओभर प्रोटेक्टिभ भएर चाहिँ हुर्काइराख्नु भएको छ भने पछि गएर बच्चालाई चाहिँ जीवन भन्ने कुरा त उतार चढाव हुन्छ, अनि एकदमै सानो कुरामा डिसिजन बनाउन नसक्ने, अनि पछि गएर त इन्डिपेन्डेन्ट हुनुपर्छ। सो त्यसले गर्दाखेरि पनि ओभर थिङ्किङ हुनसक्छ। एकदम कारणहरू चाहिँ रहेको छ। एकदमै इन्डिड एन्सर भनौँ न। सो अब हामीले यो कुरा बुझ्दै जाँदाखेरि के अब ओभर थिङ्किङले चाहिँ हाम्रो मेन्टल हेल्थमा असर पर्छ त? मेन्टल प्रब्लम कस्तो व्यक्तिहरूलाई आउँछ त होइन? जो व्यक्ति सकारात्मक कुरामा ओभर थिङ्क गर्छ, फ्युचरको बारेमा लिएर, जस्तै अब हेल्दी थिङ्किङ भनौँ न होइन, जस्तै अब म फ्युचरमा के गर्न सक्छु त, मेरो प्लान के हुन्छ भनेर उसले चाहिँ आफ्नो स्किललाई रेड गर्न सक्छ, यतिसम्मको ओभर थिङ्किङ चाहिँ ठिक हो भनेर। अनि यस्तो व्यक्तिहरूकोमा संवेगात्मक बौद्धिकता पनि एकदमै हुन्छ, थिङ्क गर्छ तर त्यो हाई भाइब्रेसनवाला थिङ्क गर्छ कि जुन भाइब्रेसनले चाहिँ उसलाई चाहिँ केही किसिमको प्रब्लमहरू निम्त्याउँदैन, मतलब कि पोजिटिभ कुराहरू चाहिँ धेरै सोच्छ है। सो त्यो ओभर थिङ्किङ चाहिँ हाम्रो लाइफको लागि हेल्दी नै हो। अनि तपाईँको चाहिँ अर्को हुन्छ नेगेटिभ ओभर थिङ्किङ हुन्छ है, नेगेटिभ कुराहरू धेरै सोच्ने हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ पछि धेरै किसिमको समस्याहरू निम्त्याउन सक्छ तपाईँको होइन। अब ओभर थिङ्किङ गर्ने व्यक्तिहरू चाहिँ एकदमै लो सेल्फ इस्टिमको भइ नै हाल्छन् होइन, अनि डिसिजन बनाउन नसक्ने पनि हुन्छन्। अनि यसले गर्दाखेरि चाहिँ एन्सियसको मात्रा बढ्दै जान्छ, फियरको मात्रा बढ्दै जान्छ, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको एन्जाइटी, डिप्रेसन, विभिन्न किसिमको पर्सनालिटी डिसअर्डर हुने चान्स पनि एकदमै बढी हुन्छ। ओके, सो भन्दै जाँदाखेरि तपाईँले यो अब ओभर थिङ्किङले अलि प्रब्लम सेन्ट्रिक हुन्छ कि सोल्युसन सेन्ट्रिक हुन्छ? आई मिन लाइक यसले चाहिँ प्रब्लम मात्रै निकाल्छ कि होइन, सोल्युसन मात्रै खोज्दै हिँड्दाखेरि ओभर थिङ्किङ आउने, प्रब्लमहरूलाई खोज्दै जाँदाखेरि ओभर थिङ्किङ आउने हो कि कसरी हो यो? यसको कुरा गर्नु पर्दाखेरि चाहिँ प्राय होइन रिसर्चहरूले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ जो व्यक्तिहरू चाहिँ ओभर थिङ्कर हुन्छन् होइन, उनीहरूमा चाहिँ प्राय प्रब्लम फोकस बानी हुन्छ कि। जस्तै उदाहरणको लागि हाम्रो जीवनमा त धेरै उतार चढावहरू आउँछ, हरेक सेकेन्डमा उतार चढाव हुन्छ होइन। जीवन नै मलाई लाग्छ एउटा फुल अफ अब्स्ट्याकल र च्यालेन्जेसले भरिपूर्ण छ होइन। अनि ओभर थिङ्किङ गर्ने व्यक्तिहरूमा चाहिँ
प्रायः चाहिँ प्रोब्लम फोकस्ड हुन्छन् होइन। अब समस्या मात्रै खोजिराख्ने समाधान भन्दा पनि सपोज उदाहरणको लागि होइन मैले एउटा सामान्य उदाहरण दिन्छु तपाईँलाई चाहिँ। जस्तै अब तपाईँको इक्जाम आइरहेको छ होइन, इक्जाम आउँदाखेरि चाहिँ तपाईँले पढ्नुपर्ने हो नि त। सपोज थोरै मात्रामा तपाईँले ओभरथिङ्क गर्नुभयो भने तपाईँले पढ्नुपर्छ भन्ने भान हुन्छ होइन। तर तपाईँले त्यही कुरालाई धेरै सोच्नुभयो भने तपाईँ कहाँसम्म पुग्नुहुन्छ थाहा छ? मेरो इक्जाम आइरहेको छ, अब म इक्जाममा केही लेख्न सक्दैन कि, मेरोमा कन्फिडेन्स छैन, म पढेको छैन, मेरो रिजल्ट फेल भयो भने बुवा मम्मीले के भन्नुहुन्छ, म फ्युचरमा केही गर्न सक्दैन भनेर एउटा नेगेटिभ विचारले तपाईँको संयौँ नकारात्मक विचार जन्मायो, जसलाई जेनरलाइज एन्जाइटी डिसअर्डर पनि भनिन्छ यो ओभरथिङ्किङलाई। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रोब्लम फोकस्ड हुनुभन्दा पनि हामी सोल्युसन फोकस्ड भयो भने राम्रो हुन्छ। अब यही सिचुएसनलाई सोल्युसन फोकस्डमा ढालौँ है त। इक्जाम आइरहेको छ, तपाईँ प्रोब्लम फोकस्डमा हुँदाखेरि के देखिन्छ भन्ने कुरा मैले भनिहालेँ। अब सोल्युसन फोकस्डमा जाँदाखेरि ओहो मेरो इक्जाम आइरहेछ, अब म रुटिन बनाउनुपर्छ, मजाले पढ्नुपर्छ, पक्कै पनि मेरो यो इक्जाम चाहिँ राम्रो हुन्छ किनभने म अहिलेदेखि मेहनत गरिरहेको छु। तपाईँ सोल्युसन फोकस्ड भयो कि। सो प्रोब्लम फोकस्ड हुने व्यक्तिहरूले चाहिँ धेरै ओभरथिङ्किङ हुने समस्या हुन्छ र एन्जाइटी र डिप्रेसन हुने पनि धेरै चान्स हुन्छ। ओके सो मैले एउटा तपाईँलाई अघिदेखि क्वेसन तपाईँले भन्दै गर्दाखेरि बायोलोजिकल कुराहरूको गर्नुभयो होइन, त्यो भन्दै गर्दाखेरि होइन मलाई चाहिँ यो हर्मोनहरूको बारेमा जान्न मन लाग्यो कि अब यो ओभरथिङ्किङ र हर्मोन रिलेटेड छन् त? पक्कै पनि एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। हामी मान्छेको एउटा कग्निटिभ फङ्सन छ भनौँ न, त्यो कग्निटिभ सञ्चालन हुने भनेको हाम्रो हर्मोनले गर्दाखेरि नै हो होइन, न्युरोट्रान्समिटर भनौँ न। अनि जब हाम्रो दिमागले जुन किसिमको रसायन उत्पादन गर्नुपर्ने हो अथवा ब्यालेन्स हुनुपर्ने हो त्यो नहुँदाखेरि चाहिँ हाम्रो फिजिकल सिम्पटम्सहरू देखा पर्छ होइन। जस्तै अब तपाईँको गाबा भयो होइन, सेरोटोनिन भयो, यी मात्राहरूको घटी बढी हुँदाखेरि पनि तपाईँको ओभरथिङ्किङ मात्रै नभएर धेरै किसिमको मेन्टल प्रब्लमहरू चाहिँ हुने चान्स हुन्छ। सो टोटली रिलेट छ है। तर यही मात्रै पोजिटिभ फ्याक्टर भने होइन, यो फ्याक्टरलाई ट्रिगर गर्नको लागि अरू अनेकौँ फ्याक्टरहरू हुन सक्छन् र ती कारणहरूमध्ये एउटा कारण चाहिँ हर्मोन र तपाईँको ओभरथिङ्किङको चाहिँ इन्टर रिलेसन हुन्छ। एकदमै सायद अडियन्सहरूले पनि बुझिसक्नुभयो होला ओभरथिङ्किङ, यसको कजेस सिम्पटम्सहरू सबै बुझिसक्नुभयो होला र ओभरथिङ्किङले के समस्याहरू लिम्टाउन सक्छ र ओभरथिङ्किङले पोजिटिभ एस्पेक्टतिर पनि के गर्छ भन्ने कुरा पनि बुझिसक्नुभयो होला। सो भन्दै जाँदाखेरि होइन, ह्याभिङ सेड द्याट एउटा क्वेसन चाहिँ मैले प्रिपेयर गरेको थिएँ कि थट ह्याबिट माइन्डसेट यो चाहिँ कतिको रिलेटेड छन् त? पक्कै पनि होइन। हामीले जुन कुरा सोच्छौँ होइन, एउटा मलाई ली अटवाटरको कोटेसन याद आयो है। उहाँले भन्नुभएको थियो कि पर्सेप्सन इज अ रियालिटी भनेर भन्नुभएको थियो। सो पर्सेप्सन इज रियालिटी एकदमै कम्प्लिटली मैले पनि यो कुरालाई एकदमै अग्री गर्छु। पर्सेप्सन अभियसली रियालिटी भइहाल्यो नि, किनकि तपाईँले जसरी सोच्नुहुन्छ जस्तो पर्सपेक्टिभ बनाउनुहुन्छ त्यही नै त रियालिटी हो। सो यसमा चाहिँ म के जोड्न चाहेँ भनेपछि जुन कुरा हामीले विचार गर्छौँ, हामी एक दिन विचार गर्छौँ, 2 दिन विचार गर्छौँ र हामी वर्षौँ विचार गर्छौँ है, त्यो विचार गरेको कुरा पक्कै पनि तपाईँको ह्याबिट हुन्छ। जस्तै बिहान उठेर तपाईँ चाहिँ चिया खानुहुन्छ, चिया खाँदै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ चिया खाने ह्याबिट लाग्छ होइन तपाईँको। त्यस्तै गरेर हाम्रो सोचाइ पनि हाम्रो ह्याबिट बन्छ कि हामीले कुन कुरा सोच्छौँ त। जस्तै तपाईँ बिहानै उठेर सकारात्मक कुरा सोच्नुभयो भने त्यही सकारात्मक कुरा नै तपाईँको ह्याबिट बन्छ र बिहान उठेर तपाईँले नेगेटिभ कुरा सोच्नुभयो भने त्यही कुरा तपाईँको ह्याबिट बन्छ। किनभने एउटा सोचाइले अर्को सोचाइलाई तान्छ अनि त्यही हामी सोचाइको एउटा एडिक्ट बन्छौँ। सो जहिले पनि पोजिटिभ सोचाइको एडिक्ट हुनुपर्छ होइन, किनभने त्यही कुरा त हामी ह्याबिट भन्छ नि त। जस्तै आज चुरोट खानुभयो अरे, भोलि फेरि खान मन लाग्छ, पर्सि फेरि खान मन लाग्छ। त्यो एक दिनको तपाईँको एउटा खान्छु भनेर एउटा कस्तो हुन्छ भनेर एउटा टेस्ट गर्दै जाँदाखेरि ह्याबिट बन्यो। त्यस्तै गरेर हामी चाहिँ जुन थट हामीले दिमागबाट प्रोड्युस गर्छौँ, निकाल्छौँ, सोच्छौँ, त्यो कुरा कम्प्लिटली हाम्रो ह्याबिटमा कन्भर्ट हुन्छ र त्यही ह्याबिटलाई हामीले चाहिँ वर्षौँ फलो गर्दै गयो भनेपछि त्यही कुरा चाहिँ हाम्रो माइन्ड सेट हुन्छ। जस्तै तपाईँ एकदमै नकारात्मक सोच्ने बानी बसाल्नु भयो भने तपाईँको ब्रेनले नै नकारात्मक सोच है भनेर हामीलाई कन्ट्रोल गर्छ कि हाम्रो इमोसनले हाम्रो थटलाई कन्ट्रोल गर्छ। सो त्यो कारणले गर्दाखेरि हामी
आफ्नो ह्याबिटलाई कसरी निर्माण गर्ने भन्ने कुरा हामीमा चोइस छ कि जस्तै हामीलाई के लाग्छ भनेपछि बाहिरको व्यक्तिले कस्तो गाली गर्यो अनि मलाई चित्त दुख्यो भनेर भन्छ त्यो बाहिरको व्यक्तिको ह्याबिट हो त्यो ह्याबिट हामी लिने कि नलिने भन्ने कुरा हामीसँग चोइस छ कि हामी इन्डिभिजुअल पावरफुल हौँ कि सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो व्यक्तिले तपाईँले रिस उठाउनलाई तपाईँले पीडा दिनलाई गाली गर्यो तर तपाईँले त्यो कुरा लिनु भएन भनेपछि तपाईँ पावरफुल कि त्यो व्यक्ति पावरफुल अभियसली तपाईँ पावरफुल हो पक्कै पनि यही माइन्डसेट भनेको तपाईँको पोजिटिभ थिङ्किङको माइन्डसेट हो अनि यही तपाईँले चाहिँ आफ्नो ब्रेनलाई एडिक्ट गराउनु भयो भनेपछि यही नै हाम्रो इमोसनल डाइट बन्छ र यही नै ह्याबिट हुन्छ र यही नै माइन्डसेट हुन्छ र यही नै हाम्रो पर्सनालिटी बन्छ सो यो पनि एकदमै इन्टर रिलेटेड छ एकदमै पक्कै पनि यो कुरा बुझ्दै जाँदाखेरि डिप इनसाइड के हुँदो रहेछ भनेपछि हामीले थटलाई ब्यालेन्स गर्न सक्यो बुझ्न सक्यो भनेपछि हामी नै राजा हो भन्ने कुरा बुझ्यो एकदमै हामीभन्दा ठुलो कुरा हुनै सक्दैन हामीलाई लाग्छ कि हाम्रो इमोसन ठुलो कुरा हो मलाई एन्जाइटी भइरहेको छ मलाई नियन्त्रण गरिरहेको छ मलाई तडपिने आत्तिने गराइरहेको छ हामी कसलाई दिन्छौँ त पावर हामीले आफ्नो इमोसनलाई पावर दिन्छौँ तर हामी इमोसन र थटलाई सञ्चालन गर्ने हामी ह्युमन होइन र एकदम त्यो डिराइभ गर्ने त हामी नै हो होइन चाहे नेगेटिभली होस् चाहे पोजिटिभली होस् यस्तै भन्दै जाँदाखेरि होइन यो टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ छ कि मलाई एकदम सोध्दै जाँदाखेरि पनि एकदम रमाइलो फिल भइरहेछ होइन यो कुरा मेरो पहिलेदेखि नै खेल्थ्यो होइन मान्छेहरूले यो बिलिभ एन्ड रियालिटीको कुरा गर्छन् नि मान्छेहरूको बिलिभ अर्कै हुन्छ रियालिटी अर्कै भइरहेको हुन्छ होइन सो यो बिलिभ एन्ड रियालिटीको बारेमा केही कुरा भनिदिनुहोस् न हामीलाई तपाईँको बिलिभ भन्ने कुरा जहिले पनि सत्य हुँदैन तर रियालिटी भन्ने कुरा जहिले पनि सत्य हुन्छ उदाहरणको लागि जस्तै तपाईँ इक्जाम दिनुभयो इक्जामको रिजल्ट आएको छैन ओहो म त फेल भइहाल्छु कि भनेर तपाईँको त्यो विश्वास भनेको रियालिटी होइन नि त रियालिटी त जब तपाईँको रिजल्ट आएर तपाईँसँग मार्कसिट हुन्छ त्यति बेला रियालिटी झल्किन्छ तर बिलिभ भन्ने कुरा जहिले पनि डाउटमा हुन्छ कि हुन पनि सक्छ नहुन पनि सक्छ तर रियालिटी भन्ने कुरा सत्य हुन्छ कि अनि यहीसँग म जोड्न चाहे ओभर थिङ्किङ भएको व्यक्तिहरूलाई चाहिँ जहिले पनि बिलिभ हुन्छ कि रियालिटी एकदमै त्यही भएर मैले यो कुरालाई कनेक्ट गर्न खोजेको होइन यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको बिलिभमा चाहिँ जहिले पनि इफ वा मेबी स्टेटमेन्ट हुन्छ कि अथवा सुड स्टेटमेन्ट हुन्छ जस्तै फ्युचरलाई लिएर फ्युचरमा यस्तो भइहाल्छ कि यस्तो भयो भने के होला अनि त्यस्तो भयो भने के इम्प्याक्ट होला भनेर एउटा नेगेटिभ थटले हजारौँ नेगेटिभ थट तान्छ भनिरहेको छु नि सो यसमा पनि तपाईँको बिलिभमा पनि एउटा बिलिभले तपाईँको हजारौँ बिलिभ तान्छ त्यो पनि नेगेटिभ र इफ स्टेटमेन्ट र सुड स्टेटमेन्टमा सपोज कोरोना भाइरस तपाईँले यो जुन आफ्नो फिजिकल रूपमा जे सावधानी अपनाउनु पर्ने हो तपाईँले अपनाइराख्नु भएको छ अपनाउँदै पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि कोरोना भाइरस मलाई लायो भनेपछि मेरो छोराछोरीको बिजोग हुन्छ मेरो बाबुआमाको बिजोग हुन्छ मेरो फ्युचर सबै सकिहाल्यो म मरिहालेँ भनेपछि तपाईँ सावधानी अपनाउँदै पनि यो बिलिभलाई चाहिँ इफ स्टेटमेन्ट अथवा मेबी स्टेटमेन्ट अथवा सुड स्टेटमेन्टमा लग्नुभयो भनेपछि त्यो कुरा चाहिँ तपाईँको चाहिँ ओभर थिङ्किङ भन्छ कि सो त्यो कारणले गर्दाखेरि बिलिभ र रियालिटीमा फरक छ हामीले बिलिभ गरेको कुरा सबै सत्य चाहिँ हुँदैन हामी इमेजिनेसनमा कल्पना गरेर आफै कुरालाई चाहिँ क्रिएट गरिरहेको हुन्छौँ कन्स्ट्रक्ट गरिरहेको हुन्छौँ तर रियालिटी भन्ने कुरा जुन कुरा हुन्छ वास्तविकतामा देखिन्छ त्यो नै रियालिटी हो ओके कतिपय अहिले कोभिड चलिरहेको छ होइन दोस्रो लहरको यो कोभिडले गर्दाखेरि मान्छेहरूलाई फेरि अगेन त्यो पिटिएसडी भइरहेछ भने पोस्ट ट्रमेटिक डिसअर्डरहरू भइरहेछ मान्छेलाई किनकि पहिलाको सिचुएसन फेस गरिसक्यो मान्छेले फेरि पनि यस्तो सिचुएसन आउँछ कि भन्ने फिल भइरहेछ मान्छेलाई फेरि अब कुनै मान्छेहरू त अब बाहिर जानु परिरहन्छ होइन बाहिर गएर आएर फ्यामिलीसँग डाइरेक्ट कन्ट्याक्टमा हुन्छ उहाँहरूलाई चाहिँ यो एकदमै फिल हुन्छ होला र उहाँहरूले चाहिँ यो कुरालाई राम्रोसँग डिप इनसाइड हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ के भन्नुहुन्छ तपाईँले पक्कै पनि यो कोरोनाको बेलामा धेरै व्यक्तिहरूलाई ओभर थिङ्किङ भइरहेको होला ओभर थिङ्किङलाई चाहिँ म्यानेज गर्न गाह्रो भइरहेको होला सो त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जति ओभर थिङ्किङमा फोकस गरिरहेको छौँ त्यति नै हामी आफ्नो थटलाई एनालाइज गर्नमा फोकस गरौँ आफ्नो थटलाई हामीले एनालाइज गर्न सक्यो भने पक्कै पनि हामीले कन्ट्रोल गर्न सक्छौँ रिप्लेस गर्न सक्छौँ होइन एउटामा चाहिँ एकदमै आफ्नो विचारलाई चाहिँ ख्याल गर्नु होला भन्न चाहन्छु ओके सो हामी चाहिँ अलि अफ टपिक
टाइपकै गयौँ कि के हो? सो हामी अब हाम्रो एपिसोडको अन्तिमतिर आइसकेका छौँ। यो ओभर थिङ्किङको बारेमा हामीले डिस्कस गऱ्यौँ, यसको कज, सिम्टम्स, टाइप्स, इच एन्ड एभ्रिथिङहरू हामीले यसको डिस्क्राइब त गरिसक्यौँ होइन, इलाबोरेट तरिकाले। तर यसको हामीले ट्रिटमेन्टको बारेमा चाहिँ त्यति बुझेनौँ। त्यसको चाहिँ बारेमा चाहिँ अलि बताइदिनुहोस् न हामीलाई। ट्रिटमेन्ट चाहिँ अब तपाईँको दुईवटा पद्धतिमा हुन्छ होइन। अब तपाईँको ओभर थिङ्किङ एकदमै एन्जाइटी डिप्रेसन निम्त्याउने स्टेजसम्म पुगिसक्यो भनेपछि तपाईँले चाहिँ साइकियाट्रिस्टलाई भिजिट गर्नु पर्यो। पहिला हामी हर्मोनको कुरा गरिसक्यो। सो साइकियाट्रिस्टले भिजिट गर्दाखेरि चाहिँ हामीले चाहिँ औषधिको पद्धतिबाट पनि निको गर्न सक्छौँ, केमिकलहरूलाई चाहिँ ब्यालेन्स गरेर। अर्को रहेको छ तपाईँको चाहिँ थेरापिस्ट वा काउन्सलर कहाँ भिजिट गर्न सक्नुहुन्छ अनि उहाँले चाहिँ तपाईँलाई सोच्ने तरिकाहरू सिकाइदिनुहुन्छ, स्ट्रेटेजीहरू सिकाइदिनुहुन्छ। त्योद्वारा पनि हामीले चाहिँ निको गर्न सक्छौँ। र अर्को रहेको छ तपाईँको चाहिँ घरमै बसेर होइन। म केही टिप्सहरू भन्न चाहन्छु। सो पहिलो टिप्स रहेको छ हामी चाहिँ आफूले एनालाइज गरौँ, म प्रब्लम फोकस्ड व्यक्ति हो कि सोल्युसन फोकस्ड व्यक्ति हो भनेर। यो बारेमा म पहिल्यै डिस्क्राइब गरिसकेँ। अर्को कुरा भन्दाखेरि चाहिँ हामी चाहिँ जहिले पनि के कुरा गरौँ भन्दाखेरि एरिया अफ कन्ट्रोलको कुरालाई ध्यान दियौँ। हामी चाहिँ कतिपय कुराहरू एक्सटर्नल सिचुएसन, एक्सटर्नल व्यक्तिलाई कन्ट्रोल गर्न खोजिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि पनि ओभर थिङ्किङ भइरहेको हुन्छ, चलाउन खोजिरहेको हुन्छौँ। यस्तो गरिदिएको भए हुन्थ्यो भनेर, अथवा मेरो जस्तो भएन भन्ने कुराहरू गरिरहेको हुन्छौँ। सो हामी कतिजनालाई परिवर्तन गर्न सक्छौँ त? संसारमा त हजारौँ व्यक्तिहरू छन् होइन। अनि सो हाम्रो सोचाइअनुसारको कोही व्यक्ति हुन सक्दैन। सो त्यो कुरालाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। हामीले त सिर्फ आफ्नो विचारलाई कन्ट्रोल गर्न सक्छौँ, आफ्नो एटिट्युडलाई, आफ्नो बिलिफ सिस्टमलाई, आफ्नो थटलाई, आफ्नो माइन्डसेटलाई। सो हामी चाहिँ एरिया अफ कन्ट्रोल कुन सेक्टर हो भन्ने कुरा चाहिँ हामीले थाहा पाऊँ। अनि नेक्स्ट भन्ने कुरा, जति बेला हामीले चाहिँ ओभर थिङ्किङमा दिमाग खर्च गरिरहेको छौँ, ओभर थिङ्किङ र जुन कुरा विल बी ह्याप्पन भनेर जुन हाम्रो दिमागले गरिरहेको छ नि, त्यो बिलिफलाई ल्याइरहेको छ नि, त्यसमा फोकस गर्नुभन्दा पनि तपाईँले चाहिँ मेरोमा कस्तो सोचाइ आइरहेको छ त्यो कुरालाई एनालाइज गर्नलाई चाहिँ टाइम खर्च गर्नुहोस्। अनि अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जहिले पनि आफ्नो थटलाई रेकर्ड गर्नुहोस् होइन। मलाई कति बेला र कुन कुराले ओभर थिङ्किङ हुन्छ भनेर डायरीहरू तपाईँले लेख्नुहोस्। अनि त्यसपछि अर्को कुरा भन्दाखेरि तपाईँ चाहिँ रुटिनहरू बनाउनुहोस् होइन। रुटिन बनाउँदाखेरि चाहिँ तपाईँलाई खाली टाइम हुँदैन, खाली दिमाग शैतानको घर भन्ने एउटा भनाइ नै छ। अनि तपाईँले रुटिन बनाउँदाखेरि चाहिँ तपाईँले रुटिन अनुसार जानुहुन्छ अनि तपाईँको लागि चाहिँ ओभर थिङ्किङ गर्ने टाइम नै हुँदैन होइन, त्यो गर्न सकिन्छ। अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँले आफ्नो हबीहरूलाई अनि तपाईँले आफ्नो प्यासनहरूलाई चिन्ने प्रयास गर्नुहोस् होइन। तपाईँलाई कुन कुरा गर्दाखेरि चाहिँ खुसी महसुस हुन्छ होइन, बिसाइड फ्रम तपाईँको प्रोफेसनल लाइफ होइन। खाली टाइममा चाहिँ तपाईँले आफ्नो हबीहरूलाई एक्सप्लोर गर्नुहोस्। जस्तै तपाईँको पेन्टिङ हुनसक्छ, आर्ट हुनसक्छ, डान्सिङ हुनसक्छ होइन। कसैलाई अब जोक हुनसक्छ, आफ्नो आफ्नो रुचि चाहनाहरू हुन्छ, त्यो कुरालाई फलो गर्ने प्रयास गर्नुहोस्। अनि अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ बिहान उठेर मेडिटेसन गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् होइन। अनि सुत्नुभन्दा अगाडि पोजिटिभ कुराहरू चाहिँ तपाईँले आफ्नो मनमा सोचेर सुत्नुहोस् होइन। र्यादर देन इफ यो ह्याप्पन भयो भने के होला भनेर मेबी स्टेटमेन्टहरू ल्याउनु भन्दा पनि पोजिटिभ थिङ्किङ चाहिँ राखेर सुत्ने प्रयास गर्नुहोस्। अनि यदि तपाईँले त्यति गर्दा पनि गाह्रो भइरहेको छ भनेपछि तपाईँ नजिकै रहेको मेन्टल प्रोफेसनललाई भिजिट गर्नुहोस्। आजभोलि अनलाइन तपाईँको काउन्सलिङ लिने प्लेटफर्महरू पनि आइसकेको छ। अनि तपाईँको हटलाइन नम्बरहरू पनि रहेको छ। ओभर थिङ्किङले गर्दाखेरि सुसाइडल थटहरू आउन सक्छ होइन, मेरो कोही छैन भन्ने भावना आउन सक्छ। अनि सो त्यसको लागि त हटलाइन नम्बर भइ नै हाल्यो। अनि सकभर होइन ओभर थिङ्किङलाई चाहिँ तपाईँले घरमै आफ्नो लाइफस्टाइलको थ्रुबाट चाहिँ आफूले चेन्ज गर्ने प्रयास गर्नुहोस्। त्यसको साथै खानपिनमा पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। सुगर भएको त्यो कुराहरू नखानुहोस्, सोडा भएको कुराहरू चाहिँ अलिक कम खानुहोस्, क्याफिन कम खानुहोस् होइन। क्याफिनको मात्रा चाहिँ तपाईँले थोरै खाँदाखेरि चाहिँ कन्सन्ट्रेसन लेभल हाई हुन्छ र धेरै मात्रामा खाँदाखेरि चाहिँ तपाईँलाई पछि एन्जाइटी हुन्छ, माइग्रेन हुने चान्स एकदमै बढी हुन्छ। र एउटा ओभर थिङ्किङलाई मिनिमाइज गर्नको लागि हामीले चाहिँ सोच्ने तरिकाहरू, तर्क गर्ने तरिकाहरू पनि एकदमै सिक्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँको कग्निटिभ डिस्टर्सन छ, यो बारेमा पनि मैले भिडियो बनाइसकेको छु, एकपटक हेर्नु होला। 12वटा कग्निटिभ डिस्टर्सन छ, त्यो कुरा हामीले मिलाउन नजान्दाखेरि पनि हामीलाई ओभर थिङ्किङ हुनसक्छ। सो यति नै रहेको छ होइन। केही जिज्ञासाहरू छ भने तपाईँले कमेन्टमा गएर सोध्न पनि सक्नुहुन्छ यो रिलेटेड। एनी इन्क्वायरी छ भनेपछि अलि पर्सनल छ भनेपछि प्राइभेट म्यासेज पनि गर्न सक्नुहुन्छ उहाँलाई होइन। काउन्सिलिङको लागि तपाईँहरूले कुरा पनि बुझ्न सक्नुहुन्छ। हामी चाहिँ अन्तिम चरणमा आइसकेका छौँ, मैले पहिले पनि भनिसकेँ। र एट द एन्ड एउटा हट टपिक सोध्न मन लाग्यो कि तपाईँलाई होइन। सो यो प्रियङ्का कार्कीको बेबी बमको बारेमा के भन्नुहुन्छ तपाईँले, के धारणा दिनुहुन्छ यसको बारेमा एज अ बिइङ
मेन्टल हेल्थ प्रोफेसनल होइन। यसको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो सामाजिक सञ्जालमा धेरै भाइरल पनि भइरहेको छ होइन। एकदमै अब यसमा उहाँहरूको चोइस छ होइन। अब उहाँहरूको पर्सपेक्टिभ हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो जुन एउटा प्रेग्नेन्सी फेज हो त्यो फेजमा चाहिँ आफूले खुसी बाँड्न खोज्नु भएको होला जनमानसमा होइन। सो उहाँहरूको ह्याप्पी टाइम हो जस्तो मलाई लाग्छ। यो प्रति धेरै मान्छेहरूको चाहिँ नेगेटिभ पर्सेप्सन छ किनभने हाम्रो सोसाइटी त्यहाँसम्म त्यो लेभलसम्म एक्सेप्ट गर्न पुगिसकेको छैन। धेरै स्टेरियोटाइप तपाईँको स्टिग्माहरू रहेको छ होइन। बट मेरो पर्सनल ओपिनियन भन्दाखेरि चाहिँ होइन यो सबै मान्छेको चोइस हो होइन। उहाँहरूले त्यही गर्दाखेरि खुसी लाग्यो भनेपछि उहाँहरूको चोइस हो। अब एउटा व्यक्तिले त्यस्तो गर्दाखेरि चाहिँ विकृति फैल्यो भन्ने धारणा पनि छ। अब विकृतिको कुरा गर्नु पर्दाखेरि त हामी आई थिङ्क कुनै कुरालाई नेगेटिभली लियो भनेपछि हरेक कुरामा विकृति छ। इभन हामी सङ सुन्छौँ है, सङमा पनि त विकृति छ नि। माया प्रेम भन्दाखेरि अब बच्चाहरूले भिडियो गेम खेलिरहेको हुन्छ त्यो पनि विकृतिको हो नि एउटा नजरबाट हेर्दाखेरि। अब कति व्यक्तिहरू चाहिँ टिचर हुन्छ, टिचर हुँदाखेरि चाहिँ आफूले अल्कोहल र स्मोकिङ गरिरहेको हुन्छ र टिचरलाई चाहिँ त्यो कुरा पढाइरहेको हुन्छ। एक हिसाबले त्यो पनि त विकृति हो नि होइन। जस्तै अब कतिपय सोसल टिचरहरू आफै घरमा डिस्क्रिमिनेट गरिरहेको हुन्छ र बाहिर चाहिँ स्टुडेन्टलाई डिस्क्रिमिनेट गरिरहेको हुन्छ होइन। सो मलाई लाग्छ यो विकृति भन्ने कुरा चाहिँ अब सबै घर परिवारदेखि लिएर सबै समाजमै सबै देशमै छ होइन विकृति। बट उहाँले चाहिँ विकृति नै फैलाउने हिसाबले गर्नुभएको होइन। सिम्पली आफ्नो ह्याप्पिनेसलाई चाहिँ देखाउन खोज्नु भएको हो होइन। अब हामी विकृतिकै हिसाबले लियो भनेपछि त्यही एउटा आमा ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ हामीले त्यो कुरा राम्रो मान्छौँ होइन। अनि त्यही एउटा प्रेग्नेन्सी मदरले त्यो कुरा देखाउँदाखेरि वाइ हामीले चाहिँ त्यस्तो अफेन्डिभ हुनुपर्ने, सायद त्यतिको रियाक्ट गर्नुपर्ने जरुरत चाहिँ मलाई लाग्दैन। मलाई पनि त्यही लाग्छ, त्यस्तो अफेन्सिभ हुनु पर्दैन जस्तो लाग्छ होइन। अन्टिल अनलेस उहाँहरू ह्याप्पी हुनुहुन्छ त्यो गरेर होइन, त्यो अरूलाई त्यस्तो इफेक्ट पर्नुहुन्न जस्तो पनि लाग्छ मलाई। अब यस्तो हो हाम्रो समाजको गल्ती पनि होइन किनभने हामी एकदमै कल्चरल्ली एउटा डाइभर्स छौँ, रिच छौँ होइन। भनौँ न इन्डिया नेपाल भन्यो भनेपछि अलिकति मोरल भ्यालुस इथिक्सलाई चाहिँ एकदमै प्रायोरिटी दिन्छौँ। अनि त्यसले गर्दाखेरि त्यो एउटा त्यो स्टिग्मालाई ब्रेक गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो डाइजेस्ट गर्न चाहिँ गाह्रो भएको हो र बिस्तारै त्यो कुराहरू नर्मलाइज हुँदै जान्छ होइन। अब विकृति त धेरै भइरहेको छ। इभन हामी टिकटकमा हेर्छौँ, सोसल मिडियामा हेर्छौँ, कसैलाई अशब्द बोलेर गाली गर्नु पनि त एउटा विकृति हो। हामी ह्युमनले नै गरिरहेको हुन्छ होइन। इभन हामी मान्छे भनेको यस्तो हौँ, कसैको सफलता पनि मुक्त कण्ठले हामी प्रशंसा पनि गर्न सक्दैनौँ, रमाउन पनि सक्दैनौँ होइन। भनेपछि यो पनि त विकृति हो नि। हरेक चिजमा विकृति छ जस्तो लाग्छ। तर उहाँहरूलाई चाहिँ यो विकृति फैलाउने भन्दा पनि एउटा सोसल स्टेरियोटाइप र स्टिग्मालाई ब्रेकआउट गर्न खोज्नु भएको जस्तो मात्रै लाग्छ। सो गाइज आई होप यो सेसन तपाईँहरूलाई इन्फर्मेटिभ भयो होला होइन। यो ओभर थिङ्किङको बारेमा बुझ्नुभयो होला विस्तृत रूपमा होइन। सायद केही बुझ्नु भएको छैन भनेपछि तपाईँहरूले डु कमेन्ट होइन। अनि मैले अघि पनि भनिसकेँ, नभए केही पर्सनल थिङ्स छ भनेपछि यु क्यान प्राइभेटली म्यासेज टु हर होइन। अरू के भन्नुहुन्छ तपाईँले, कस्तो लाग्यो यो सेसन? एकदमै राम्रो लाग्यो होइन। सबै प्रश्नलाई समेटेर क्वेसनहरू प्रिपेयर गर्नुभएको रहेछ, एकदमै राम्रो छ। अनि धेरै व्यक्तिले मलाई सोध्नु भएको थियो इनबक्समा ओभर थिङ्किङको बारेमा। जति सक्दो मैले चाहिँ बुझाउने चाहिँ प्रयास गरेको छु। इफ तपाईँलाई चाहिँ केही यहीसँग रिलेटेड क्वेसनहरू छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ र आउँदो दिनहरूमा पनि हामी यस्तै मेन्टल हेल्थ एपिसोड लिएर उपस्थित हुने नै छौँ। सो टिल देन अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै भिडियो अपडेटहरू हामी ल्याउने नै छौँ तपाईँहरूको लागि। तपाईँको क्वेसनहरू लिएर होइन तपाईँहरूको माझमा हामी पुर्याउने नै छौँ। स्टे सेफ, स्टे पोजिटिभ, बाई बाई।